बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बीतक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र को जय। संपूर्ण विश्व ब्रह्मांड का एकमात्र मालिक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराजी महाराज को असीमित कृपा हामी सबै भक्तजन सुन्दर साथहरूको जीवनमा सधैँभरि बर्सिरहेको छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणबाट श्रीमद् बीतक चर्चा महोत्सवको आज 23औं भागमा हामीहरू उपस्थित भएका छौं। आज विशेष रूपमा पद्मावतीपुरी धाममा श्री प्राणनाथजी तथा महाराजा छत्रसालजीको मधुर मिलन अत्यन्त सुन्दर प्रसंग हाम्रो सामनेमा प्रस्तुत छ। आउनुहोस् प्रारम्भिक प्रार्थनाबाट सुरु गरौं। आनन्दकन्दं प्रभुदेव चन्दं व्रजे स्वरूपेण पुराति जातम् कवीस्य प्राप्तं प्रियप्राणार्थम् हरे सुखं सततं ब्रह्मादियाजागरणाय जाता सर्वस्वपाता भवसि विज्ञानदाता निजधर्मधाता बंधु शरणं बोलो श्री सद्गुरु महाराज को जय। प्रिय सुन्दर साथजी, यो जीवन असाध्य नै क्षणभङ्गुर छ, नाशवान छ। यो जीवनको क्षणभङ्गुरताको विषयमा व्याख्या गर्दै श्रीमद् गीतामा श्री कृष्णजी अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, श्रीमद् भगवत गीताको त्यो महत्त्वपूर्ण प्रसंग अर्जुनलाई उपदेश दिँदै गर्दाको जीवनको क्षणभङ्गुरताको विषयमा। हे अर्जुन, जसको जन्म हुन्छ उसको मृत्यु निश्चित छ। दुनियाँमा कालको चक्र चलिरहेको छ, तर जसले शरीर हुँदै शरीर छँदै परमात्माको दिव्य अनुभूति गर्न सक्यो उसको फेरि पुनर्जन्म हुँदैन। सुन्दर साथजी, त्यही विषयमा नै स्पष्ट पार्दै मृत्युको लागि शोक नगर अर्जुन, शोक नगर। यो आवागमनको चक्कर त चलिरहन्छ, आत्मा कहिले पनि मर्दैन, शरीर मरेर जाने हो। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्थे न त्वं सोचोतुमर्हसि। गीताको दोस्रो अध्यायको यो श्लोकबाट पनि प्रष्ट पारिएको छ। प्रिय सुन्दर साथजी, रामनगरको यो भूमि छ। जागरणीको अभियान महामती प्राणनाथजी अनेक दुःख कष्ट झेल्दै झेल्दै रामनगर पुग्नु भएको छ। बादशाह औरंगजेब पछि लागेको छ, हैरान अझै पनि। एकातिर पीडा पनि छ, पश्चाताप पनि छ, र अर्कोतर्फ महामती प्राणनाथजीलाई उसले बिर्सिनु पनि सकेको छैन। उर्दल खान सेनाको प्रमुखलाई उसले आज्ञा दिन्छ, तिमी जसरी पनि
श्रीजीलाई पक्रेर लिएर आऊ। उर्दल खानले शेख खिदरलाई पठाउँछ र शेख खिदरले विचार गर्दछ कि हिन्दू नै त्यहीको व्यक्ति भयो भने पक्रन सजिलो हुनेछ भन्ने विचार गरेर भिखारीदासलाई उसले पठाउँछ। भिखारीदास जब श्रीजी महाराजको पासमा पुग्दछ त्यसपछि ऊ आफै श्रीजी महाराजको त्यो दिव्य उपदेशबाट वशीभूत भएर अभिभूत भएर आनन्द मग्न भएर निमग्न भएर त्यही नै आफ्नो जागृति हुन्छ र सँगसँगै शेख खिदर पनि गएर चर्चामा अलमस्त हुन थाल्छ। समर्पित बन्छन् दुवैजना। यति बेला त्यहाँको राजाले आग्रह गर्दछ श्रीजी महाराजलाई केही समय यहाँबाट बाहिर गएर बस्दै हुन्थ्यो। महात्माजी, बादशाह औरंगजेबले यहाँ आक्रमण गर्ने तयारी गरेको छ, हजुर केही समयको लागि बाहिर गइदिनुहोस्। श्रीजी महाराज भन्नुहुन्छ तिमी चिन्ता नगर, मेरो फिक्री नगर, केही पनि गर्न सक्ने छैन उसले। यतातिर शेख खिदरको आग्रह स्वीकार गर्दै राजा पनि जान्छन्, श्रीजी महाराजको दर्शन गर्नको लागि जान्छन् र एकान्तमा गएर लुकेर छिपेर दर्शन गरेर फर्किन्छन्। किनभने भाइ भातराहरूले वरिपरि बस्नेहरूले राजालाई कान फुकेका छन्, ल है होस गर्नुहोस् है, श्रीजीसँग त जादुको कुनै मन्त्र सहितको खरानी तयार गरेर राखेका छन् उनले। त्यो छर्किने बित्तिकै उनको आत्मजागृति त्यही समर्पित हुन्छ। ऊ त्यसले होस गर्नु, नजिक नजानु, यो भावको साथमा सचेत गराएका हुन्छन्। तर पनि राजा गएर लुकेर एकान्तमा गएर लुकेर फर्किन्छन् दर्शन गरेर। श्रीजी महाराज रामनगरको एक गाउँ गढा प्रस्थान गर्नुहुन्छ। त्यहाँबाट रामनगरको राजाले श्रीजी महाराज बसेको ठाउँ यसलाई खनेर अपमानित गरेको हुन्छ र सुन्दर साथहरूले परिश्रमको साथ बनाएको त्यो हवेली समेतलाई भत्काइदिएर अत्यन्त अपमानबोधक व्यवहार गरेको हुन्छ। सुन्दर साथहरू दुखी हुनुहुन्छ। यही गढामा यी कुराहरू सबै सुन्नुहुन्छ श्रीजी महाराजले र गढाको हाकिम भगवन्त रायको छोराले पनि सुन्दर साथहरूलाई लुट्ने काम गर्दछ। श्रीजी महाराजलाई लाग्दछ यो ठाउँ त एकदम अपवित्र रहेछ, त्यसैले यो ठाउँलाई बस्न लायक ठाउँ मान्नुहुन्न। यसको आधारमा श्रीजी महाराजले त्यसलाई अपवित्रताको स्थान मान्दै त्यहाँबाट अगाडि बढ्नुहुन्छ। लानत गढेको उस दिन से हुआ खुवार, त्यो एक प्रकारको परमात्माको कृपाबाट वञ्चित स्थानको रूपमा त्यो चिनियो गढा। यस्तो प्रकारले श्रीजी महाराज निरन्तर अगाडि बढिरहनु भएको छ। दुःख र कष्ट दिनेहरू ठाउँ ठाउँमा भेटिन्छन्, उनीहरूले प्रताडना दिइरहेका हुन्छन्, तर पनि श्रीजी महाराज पछाडि फर्केर हेर्नुहुन्न। सुन्दर साथहरूको जमातको सँगसँगै अगाडि बढिरहनु भएको छ। गढा आइपुगेपछि रामनगरमा छुटेको एउटा प्रसङ्गलाई उल्लेख गर्दै लालदास महाराज भन्नुहुन्छ 2 वर्ष रामनगर बस्दा सुरत सिंह र महाराज छत्रसाल भतिजाका भतिजा देवकरण त्यहाँ सँगै भेट भएका थिए रामनगरमा। महाराज छत्रसालका भतिजा उनीहरू चर्चाबाट जागिनु भएका हुन्छन्। जब देवकरण त्यहाँ रामनगरमै भेटघाट भइसकेका हुन्छ, श्रीजी महाराजको चर्चाबाट खुब आनन्दको अनुभव गरिसकेका हुन्छन्। उनले साँच्चै नै जीवनको उद्धार, जीवनको मोक्षको बाटो श्रीजी महाराजको चर्चाबाट उनीहरूले प्राप्त गर्दछन् र भन्दछन् देवकरण भाइ श्रीजी महाराजलाई, हे श्रीजी महाराज, मेरा काका कट्टर हिन्दूवादी र धर्मका रक्षक हुनुहुन्छ, एक समर्थ गुरुको खोजीमा हुनुहुन्छ। म हजुरको बारेमा महाराजालाई गएर जानकारी दिनेछु। काकाले खोजेको सद्गुरु हजुर नै हुनुहुन्छ।
मैं महाराज सो कहूं ओ ईमान ल्यावे बेशक पक्कै पनि मलाई विश्वास छ मेरा काकाले हजुरको दर्शन गरेर आत्म जागृत गर्नुहुन्छ त्यसैले म गएर खबर पुर्याउने छु। सुन्दर शाहजी यो आधारमा देवकरण भाइको जागृति भइसकेको हुन्छ आत्मा। केही कारणवश आफ्ना काकासँग रिसाएर आएका देवकरणलाई श्रीजी महाराज भन्नुहुन्छ मैले धेरै राजाहरूलाई जागृत गर्ने प्रयास गरेँ तर यस्तो लाग्दैछ शाकुन्तलको आत्मा छत्रसालमा नै विराजमान छ, तिम्रो काकामा नै विराजमान छ। तिमीले उनलाई लगेर सन्देश पुर्याउनु कि श्रीजी महाराज आउँदै हुनुहुन्छ, उहाँको माध्यमद्वारा हिन्दूको रक्षा सँगसँगै सुन्दर शास्त्रको जागृतिको महान अभियानमा अब एकजुट हुनुपर्दछ। हम सब राजा देखे पर काहूं न देखे अंकुर, पर काहूं न देखा अंकुर, शाकुंडल इन्हें परखी तो इनसो होसी मजकूर। मलाई विश्वास छ देवकरण छत्रसालबाट नै अब यो जागनीको कार्यभार अगाडि बढ्न सक्दछ। प्रिय सुन्दर शाहजी छत्रसाल महाराजको विषयमा केही श्रवण गरौँ। अब उहाँलाई उहाँको जन्मको विषयमा उहाँको जीवन सम्बन्धमा थोरै बुझ्ने प्रयास गरौँ। विक्रम सम्वत 1706 जेठ शुक्ल तृतीयाको दिन बुन्देलखण्डको महेवामा माता लाडकुंवरी र पिता चम्पत रायको कान्छो छोरोको रूपमा महाराज छत्रसालजीको जन्म भएको थियो। पालन पोषण शिक्षा दीक्षा मामा घरमा बित्यो, पूरा भयो। मुगल सेनासँगको युद्धमा मारिएका जेठा सुपुत्र सारवाहन एक दिन आमाको सपनामा आएर भन्नुहुन्छ आमा नरुनुहोस्, म हजुरको गर्भबाट नै फेरि जन्म लिँदैछु र भनिन्छ। उनै सारवाहन छत्रसालको रूपमा यहाँ प्रकट हुनुभएको थियो, उहाँको जन्म भएको थियो। शास्त्र शून्य सागर अलख सुन्दर शाहजी यहाँ प्रश्न पार्न खोजिएको छ छत्रसाल महाराजको जन्मको विषयमा। शास्त्र शून्य सागर अलख विक्रम प्रचलित साल ज्येष्ठ शुक्ल तिथि तीजको प्रगटे नृप छत्रसाल। अर्थात शास्त्र भनेको 6 छन् खटशास्त्र, शून्य भनेको शून्य भएको 0, सागर 7 सागर, त्यसपछि अलख परमात्मा एक हुनुहुन्छ। अथवा 1706 1706 विक्रम सम्वतमा छत्रसाल प्रकट हुनुभयो भन्ने कुरा प्रश्न पारेको छ। सुन्दर शाहजी आउनुहोस्, उनै छत्रसालको जन्मको विषयमा हामी एउटा स्लाइडबाट हेर्ने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ। बधाई हो महाराज, ये रहे नन्हे राजकुमार। सरंगा, सरंगा, हमें दुश्मनों ने चारों तरफ से घेर लिया है। अब हमें शीघ्र ही यहाँ से प्रस्थान करना होगा सरंगा। ऐसा करते हैं, मैं बच्चे को अपनी छाती से लगा लेता हूँ और तुम मेरी पीठ पर आ जाओ। सरंगा, जल्दी करो।
वो लोग भाग गए हैं। चलो जल्दी ढूंढो उन्हें। वो लोग यहीं आसपास कहीं होंगे। चलो। वो देखो उस तरफ। अब मैं क्या करूं? पीछे मुगल सैनिक है और आगे खाई। अब आप ही हम सबकी रक्षा करें। ठहर जाओ चंपत राय। आगे भी मौत। पीछे भी मौत। अब बच के कहां जाओगे? पकड़ लो उसे। बोलो श्री कृष्ण कन्हैया लाल को जय। विकट पहाडहरूको बीच मुगल सेनाहरूको चारैतर्फबाट आक्रमणबाट घेरिएका चम्पत राय र सारन्धा आखिर प्रियतम परमात्माको त्यो कृपाको छहारीले गर्दा त्यहाँबाट सुरक्षित त निस्किनु हो, तर केही पलमा नै निश्चित हुन्छ कि अब यी मुगल सेनाहरूबाट हामीहरू घेरिएका छौं चारैतर्फबाट, अब बच्न सम्भव छैन। यी पापीहरूको हातबाट मर्नुभन्दा बरु आफै आत्मबलिदान गरौं, यो सल्लाह गरेर उहाँहरूले एक अर्कामा आफ्नै तरबारले आफैलाई नै प्रहार गरेर, ल सारन्दा तिमी मलाई प्रहार गर, त्यसपछि तिमी आफैले प्रहार गर्दै आत्मबलिदान गरौं भन्दै आफ्नो जीवनलाई अर्पण गर्नुहुन्छ। प्रिय सुनुसाजी, वीर चम्पत राय र लाडकुमारीका सुपुत्र छत्रसाल यति बेला सुरक्षित हातमा पुग्नुहुन्छ, माता पिताको धाम गमन भए पनि। सुनुसाजी 16 वर्षको उमेरमा देवकुमारीको साथमा विवाह हुन्छ र छत्रसाल आफ्ना पिताका मित्र महाराष्ट्रको स्वतन्त्रताको लागि संघर्ष गर्ने वीर मराठा सम्राट शिवाजीको पासमा रहेर साम दाम दण्ड भेद सहितका युद्ध कौशलहरू सिकेर बुन्देलखण्ड फर्किनुहुन्छ। सुन्दरशाहजी आफ्ना सैनिकहरूलाई पारिश्रमिक दिने पनि, ज्याला दिने पनि
असमर्थ हुन्छन् महाराज छत्रसाल। सानो उमेर, केही पनि छैन आफ्नो साथमा, मुगल सेनाको दबदबा। त्यति बेला उहाँलाई चिन्ताले सताउँछ, के गरी मेरा सैनिकहरूलाई मैले पाल्नु। त्यो विचार गरेर एक दिन दुखी हुँदै बिरान जंगलमा छत्रसाल पुग्नुहुन्छ, जहाँ एक तपस्वीसँग भेट हुन्छ र महात्मा भन्दछन्, छत्रसाल तिमी चिन्ता नगर, आजभन्दा करिब 12 वर्षपछि तिमीसँग एक अलौकिक महापुरुषको भेट हुनेछ। त्यसपछि उहाँले तिम्रा हरेक समस्याहरू, आर्थिक, राजनीतिक, सामाजिक, आध्यात्मिक सबै प्रकारका, त्यसको अन्त्य गरिदिनु हुनेछ र तिमीलाई अखण्ड पद प्रदान गर्नुहुनेछ। त्यसको लागि, पहिचानको लागि म एउटा सिक्का दिन्छु, निष्कलङ्क बुद्ध अवतारको नाम जडित सिक्का। यही सिक्का जसले देखाउँछ उहाँ नै तिम्रो सद्गुरु भनेर पहिचान गर्नु। त्यसपछि अन्तर्ध्यान हुनुहुन्छ। सुन्दरसाजी यतातिर जब दिवान देवकरणबाट श्रीजी महाराजको बारेमा छत्रसाल महाराजले सुन्नुहुन्छ, छत्रसाल महाराज खुसीले पुलकित हुँदै गदगद हुँदै विचार गर्नुहुन्छ, जसरी समर्थ रामदासद्वारा शिष्य शिवाजीले मार्गदर्शन प्राप्त गर्नुभएको थियो, त्यसै गरी नै मलाई मेरा सद्गुरु समान श्रीजी महाराज मेरो जीवनको सारा अन्धकारबाट मुक्त गराउनको लागि, दर्शन दिनको लागि, मेरो शिरमा हात राख्नको लागि अहिले आइपुग्नु भएको जस्तो अनुभव गर्दछन् छत्रसालले। 12 वर्षसम्मको प्रतीक्षाको फल अब बल्ल मैले फेला पार्दैछु, यो अनुभूति गर्नुहुन्छ। श्रीजी महाराज गडाबाट अगरियातर्फ प्रस्थान गर्नुहुन्छ। छत्रसाल महाराजलाई सम्झाउनको लागि, उपदेश दिनको लागि श्रीजी महाराजले लालदास, उत्तमदास र जीवनदासीलाई पठाइदिनुहुन्छ पन्नाजीतर्फ। त्यसपछि लालदास महाराजको साथमा महाराज छत्रसालको खूब चर्चा चल्दछ। ज्ञान उपदेशका चर्चाबाट हृदय आलोकित हुन्छ, प्रकाशित हुन्छ छत्रसाल महाराजको। त्यसपछि छत्रसाल भन्नुहुन्छ, लालदासजी गएर श्रीजी महाराजलाई लिएर आउनुहोस् तपाईँहरू, देवकरण भाइ जानुहोस् तपाईँ सँगसँगै। त्यसपछि उहाँहरू जानुहुन्छ, अगरिया पुगेर श्रीजी महाराजलाई पद्मावतीपुरीतर्फको यात्रामा लिएर आउनको लागि जानुहुन्छ। हजारौं सुन्दर साथहरू सहित श्रीजी महाराज पन्नाको किलकिला नदी पुग्नुहुन्छ। प्रिय सुन्दर साथजी, त्यो किलकिला नदी विषले भरिएको, जहरले भरिएको नदी थियो भनिन्छ। त्यो नदीको मासतिर आकाशमा उड्दै गरेका पन्छीहरू समेत त्यो विषको प्रभावले, असरले गर्दा त्यही नै उनीहरूको मृत्यु हुन्थ्यो। त्यस्तो विषालु नदीलाई पनि श्रीजी महाराजले आफ्नो चरणले स्पर्श गराएर अमृतमय बनाइदिनुहुन्छ। वरिपरिका आदिवासीहरूले सचेत गराए उनीहरूलाई, सुन्दर साथीहरूलाई, त्यहाँ नजानुहोस्, पानी नछुनुहोस्, पानी नखानुहोस्, विषले भरिएको छ। तर पनि लालदास महाराज आफै गएर पानी लगेर श्रीजी महाराजको चरणमा स्पर्श गरेर जब नदीमा राखिदिन्छन्, त्यसपछि नदी अमृत तुल्य बन्दछ। विष की नदिया अमृत कीनो, सुख सब न पहुँचाए, भजन किरंतन हो रात दिन, सुनत मोक्षे फल पाए, अली मोहि प्राणनाथ मन भाई, अली मोहि प्राणनाथ मन भाई। सुन्दर साथजी, एक पटक विन्ध्याचल पर्वतलाई बारम्बार नमन गरिरहनु भएको थियो शिवजीले पार्वतीको साथमा भ्रमण गर्दै जाँदाखेरि। त्यो विन्ध्याचल पर्वतको ठिक सामनेमा जब पुग्नुभयो, विमानबाट ओर्लेर त्यो पर्वतलाई प्रणाम गर्नुभयो, साष्टाङ्ग दण्ड प्रणाम गर्नुभयो। त्यो देखेर पार्वती
जिज्ञासा राख्नुहुन्छ, शिवजीलाई भन्नुहुन्छ, हजुरले किन प्रणाम गर्नुभएको, यो ठाउँको महत्त्व के छ? शिवजीले जवाब दिनुभयो, हे पार्वती, यो स्थानमा कालान्तरमा इन्दिरा नामकी देवी कलियुगमा प्रकट भएर आफ्नो दिव्य धामको स्थापना गर्नुहुनेछ। त्यसैले यो स्थान अत्यन्तै पवित्र छ। म यसलाई पटक पटक नमन गर्दछु। पद्मावती केन सरदे विन्ध्य पृष्ठ विराजते इन्दिरा नाम सा देवी भविष्यति कलियुगे। यस्तो प्रकारले स्वयं शिवजीले पनि गुणगान गाएको यो अत्यन्तै पवित्र स्थान पद्मावतीपुरी धाममा अहिले महामती प्राणाजी पुग्नु भएको छ। सुन्दरसाजी किलकिला नदीबाट छत्रसाल महाराजको आग्रह अनुसार यति बेला मऊ भन्ने ठाउँमा हुनुहुन्छ छत्रसाल महाराज अर्को दरबारमा। उहाँले आग्रह अनुसारको एउटा सन्देश पठाउनुहुन्छ कि महिला एवं वृद्ध सुन्दर साथहरूलाई त्यही पन्नाजीमा राखेर केही अग्रगण्य सुन्दर साथहरूलाई लिएर हजुर चाहिँ मऊमा पदार्पण होस्, किनभने म अहिले यहाँबाट निस्कन सक्ने अवस्था छैन। मुगल सेनाले चारैतर्फबाट घेरिरहेको छ। यो भावको सन्देश सुन्ने बित्तिकै श्रीजी महाराज मऊ पुग्नुहुन्छ अग्रगण्य अग्रज सुन्दर साथलाई लिएर। त्यहाँपछि महाराज छत्रसाल मऊमा हुनुहुन्छ। मऊको तिदुनी दरवाजामा गएर महामती प्राणाजी डेरा गर्नुहुन्छ र त्यहाँ चर्चा चल्न थाल्दछ र छत्रसाल महाराज राति आएर दर्शन गरेर फर्किन्छन् भेष बदलेर गुप्य रूपमा। र अर्को दिन फेरि दल बदल सहित सिकारीको भेषमा गएर श्रीजी महाराजको दर्शन गर्दछन्। छेउमा पहिला गएर छेउमा बस्नुहुन्छ। त्यसपछि फेरि प्राणनाथजीले नजिकै बोलाउनुहुन्छ र नजिकै गएर अभिवादन गर्नुहुन्छ महाराज छत्रसाल। बाबाजी राम राम भनेर, कही बाबाजू राम राम, बाबा बैठो इत आए। जब छत्रसाल महाराज राम राम भन्नुहुन्छ, प्रणाम भन्नुहुन्छ, त्यसपछि श्रीजी महाराजले नजिकै आएर बस छत्रसाल यहाँ नजिकै, त्यहाँ टाढा बस्ने होइन भनेर बोलाएर त्यहाँ नजिकै राख्नुहुन्छ। सुन्नुहोस् साजी, आउनुहोस्, त्यही भावको यो सुन्दर प्रसङ्गलाई हामी यो भिडियो क्लिपको माध्यमद्वारा पनि बुझ्ने प्रयास गरौँ। आउनुहोस् बुझौँ। राम राम बाबा जी। अच्छा, तो छत्रसाल जी शिकारी का वेश धारण करके मुझसे मिलने आए हैं। अरे बाबा जी, आप वहां क्यों खड़े हैं? यहाँ आके बैठिए। अरे वहां नहीं, यहाँ मेरे सामने आकर बैठिए। अरे अब आ भी जाइए बाबा जी, क्योंकि फंद में तो आप फंस ही चुके हैं। अब यहाँ से बच के जाने की कोई संभावना नहीं है। मुझे फंदे में डाल सके ऐसा इस ब्रह्मांड में कोई भी सामर्थ्यवान नहीं है। ये काम बस एकमात्र बुद्ध निष्कलंक स्वरूप अक्षरातीत से ही हो सकता है। वर्ष पूर्व जब उन्होंने मुझे स्वप्न में अपनी छाप का ये सिक्का दिया था, तब से मैं उनका सेवक हूं और उनकी प्रतीक्षा कर रहा हूं।
ऐसे तो मेरे पास भी बहुत सारे सिक्के रखे हैं, देखिए। प्रियतम, अक्षरातीत, हे निष्कलंक बुद्ध जी, मुझे क्षमा कर दीजिए। मैं आपको पहचान कर भी नहीं पहचान पाया। 12 वर्षों से मैं आपकी ही तो राह देख रहा था। कोई बात नहीं छत्रसाल जी, इसलिए तो मैंने स्वप्न में आकर आपको ये सिक्का दिया था, ताकि इसके माध्यम से आप मुझे पहचान सको। जी, अब मैं आपके स्वरूप को अच्छी तरह से पहचान गया हूं। मैं शीघ्र ही आपकी सेवा में पुनः उपस्थित होऊंगा। अब मुझे आज्ञा दीजिए। बोलो श्री प्राणनाथ प्यारे को जय। पक्का विश्वास हुन्छ अब महाराज छत्रसाललाई। 12 वर्ष पूर्व पाएको त्यो सिक्का, बुद्धजीको छाप सहितको सिक्का जब महामती प्राणनाथजीको पासबाट त्यही सिक्का भेट मिल्छ, त्यसको मिलान हुन्छ, त्यसपछि दृढ विश्वास हुन्छ मेरो हात समात्नको लागि स्वयं अक्षरातीत स्वरूप यहाँ पदार्पण गर्नुभएको छ। नत्र पहिला भन्नुभएको थियो मलाई फन्दामा पार्नेवाला कोही पनि छैन, बुद्धजी बाहेक कसैको ताकत छैन भन्ने। तब कही महाराज ने नहीं ऐसो ब्रह्मांड में कोई जो हम पर फंदा डारही, ये काम बुद्धजी से होए। बुद्धजीबाट मात्र, निष्कलङ्क बुद्ध अवतार अक्षरातीतबाट मात्र मलाई फन्दामा पार्ने सम्भावना छ। यो भाव प्रस्तुत गर्नुभएका छत्रसाल महाराजमा अब कुनै शंका बाँकी रहेन, दुविधा बाँकी रहेन। पर मेरे राजा भजनको फन्दैमा, अब त प्राण प्रियतम धाम भने अक्षरातीतको प्रेमको फन्दामा परिसक्यो महाराज छत्रसाल। तिमी अब कहाँ जान्छौ तिमी हुम्केर? महामती प्राणनाथजी प्रेम भाव प्रकट गर्नुहुन्छ। सुन्दरशाहजी महाराजा छत्रसाललाई सम्बोधन गर्दै भन्नुहुन्छ, श्रीजी महाराज, हे छत्रसाल, बादशाह औरंगजेबको क्रूर अत्याचारले चारैतर्फ त्राही त्राही भएका जनताहरूलाई उन्मुक्ति दिलाउनको लागि हिन्दू राजाहरूलाई अनेक प्रयास गरे जगाउनको लागि। मैले
हरिद्वारका सन्त महात्माहरूले पनि माध्यम बनाउन खोजे मैले उनीहरूले पनि, तर सबै निष्क्रिय भएर गए। कोही पनि अगाडि बढ्न सकेनन्। अब तिमी त्यो धर्मयुद्धको लागि तयार हुनुपर्दछ। सुन्दरसाजी यहाँ खूब प्रेमपूर्वक राजा छत्रसाल, रानी देवकुमारी सहित दाजु बलदिवान श्रीजी महाराजको चरणमा समर्पित हुँदै तारतम महामन्त्र प्राप्त गर्नुहुन्छ। उहाँहरूको आत्म जागृति हुन्छ। उहाँहरूको आत्म जागृत भएर यस्तो लाग्दछ मानव दिव्य परमधाम तर्फको आलोक, उहाँको प्रकाश, उहाँको प्रेम अब हृदयमा प्रकाशित हुँदैछ जस्तो अनुभूत भइरहेको छ। यति बेला राजाले प्रार्थना गर्दछन् श्रीजी महाराजलाई, हे मेरा प्राण प्रियतम, चारैतर्फ मुगल सेनाको आक्रमण चलिरहेको छ, घेराबन्दी चलिरहेको छ, मै लडाईँमा जानुपर्ने छ तुरन्त नै। त्यसैले अब म लडाईँको लागि जान्छु, हजुरले मलाई आशीर्वाद दिनुहोस्। यो भावको साथमा प्रार्थना गर्नुहुन्छ। महामती प्राणनाथजीले एउटा तरबार भेट गर्नुहुन्छ र भन्नुहुन्छ, तिम्रो राज्यमा तिम्रो घोडा जता जता दौडिन्छ त्यहाँ त्यहाँ तिम्रो विजय निश्चित छ। छत्रसाल, तिमी निश्चिन्त हुनु। त्यो तरबारको प्रयोग गर्नै पर्दैन। त्यो कृपाको सिम्बोलको रूपमा, चिन्ह त्यसको तरबारको रूपमा देखिए पनि त्यसको प्रयोग नगरिकन सारा तिम्रा दुश्मनहरू आफै पराजित भएर जानेछन्। जब तरबार देखाएर सामनेमा जानुहुन्छ, सेना अफगानका 5000 सेनालाई परास्त गरेर फर्किनुहुन्छ महाराज छत्रसाल। शिरमा रुमाल कृपाको पात्रको रूपमा चढाएर जब पठाइदिनुहुन्छ छत्रसाल महाराजलाई, त्यसपछि कसैले पनि उहाँलाई हराउन सक्दैन। छत्ता तेरे राज में धक धक धरती हो, जित जित घोड़ा पग धरे, तित तित फाते हो। लाल कवि पनि भन्नुहुन्छ, जहाँ जहाँ तिम्रो घोडाले पग राख्ला, पाइलो राख्ला, त्यहाँ त्यहाँ तिम्रो फत्ते हुन्छ, विजय हुन्छ। प्राणनाथजीको यो आशीर्वादबाट छत्रसाल महाराज सुसज्जित हुनुहुन्छ। यता पन्नाजीमा रहँदा बाईजी महारानीले ज्ञान चर्चाका माध्यमद्वारा छत्रसाल महाराजकी माइली रानी उहाँको आत्मा जागृति गर्नुहुन्छ। सेवाको भाव खुब सुन्दर ढङ्गले सम्झाउनुहुन्छ। सबै कुरा उहाँले बुझिसक्नु भएको छ। त्यसपछि अमराई घाटदेखि चोपडा हवेलीसम्म पालकीमा बसाएर श्रीजी महाराजलाई लगिन्छ। त्यसपछि उहाँ पुग्ने बित्तिकै धुमधामका साथमा जब दरबारभित्र चोपडा हवेलीमा भित्र लगिन्छ, त्यहाँ माइली रानीले आफ्नो साडी ओछ्याएर पाउडा बिछ्याएर सिंहासनतर्फ पुर्याउनको लागि जब तयार गर्नुहुन्छ, महाराज छत्रसालले लाग्दछ म हुँदाहुँदै माइली रानीले आफ्नो साडी ओछ्याएर उहाँले पगडीको रूपमा प्रयोग गर्नुभयो। म कसरी पछाडि बसौँ? रानीलाई भन्नुहुन्छ, तिमी अहिले यो गर्ने होइन, म छु, मेरो पगडीबाट पाउडा ओछ्याइनुपर्छ, बिछ्याइनुपर्छ भनेर आफ्नो पगडी ओछ्याउनुहुन्छ पाउडाको रूपमा। तर सिंहासनमा पुग्ने बेलामा थोरै अझै पनि बाँकी रहन्छ ठाउँ। त्यो ठाउँमा माइली रानीले आफ्नो तयार गरेको साडी फेरि ओछ्याउनुहुन्छ र सिंहासनमा लगेर पध्याउनुहुन्छ। त्यहाँ पध्याएर सुन्दरसाजी महाराज छत्रसालले दिव्यताको साथमा, अत्यन्त प्रेमको साथमा, सेवा भावको साथमा प्रेमले आलादित हुँदै प्रार्थना गर्नुहुन्छ, हे पूर्ण ब्रह्म, हे मेरा प्राणनाथजी, आज हजुरले मेरो घरमा पधराउने गरी मेरो जीवन सफल बनाइदिनु भयो। हजुरको निरन्तर दर्शनका अभिलाषी शिव सनकादिक आदि साराको लागि पनि दुर्लभ
यो अवसर मलाई आज प्राप्त हो। पूर्ण ब्रह्म ब्रह्म से न्यारे आनंद अखंड पार, शिव सनकादिक आदिक इच्छित शेष न पावे पार। त्यही भावको यो सुन्दर प्रसंग आउनुहोस् हामी यहाँ श्रवण गरौं। शिव सनकादिक आदिक इंचित, शेष न पावत पार मेरे वाला जी, शेष न पावत पारे, शेष न पावत पारे। कहाए खोजी खोजी पछिहार मेरे वाला जी, खोजी खोजी पछिहारे, खोजी खोजी पछिहारे। जानी के मूल धनी अंगना अपनी, सो घर आए हमार मेरे वाला जी, सो घर आए हमारे, सो घर आए हमारे। ठाकुरानी जी सखियन सुधा, लेकर संग पधारे मेरे वाला जी, लेकर संग पधारे, लेकर संग पधारे। त्रिगुण फास के फंद पड़े थे, सो फंदा निर्वार मेरे वाला जी, सो फंदा निर्वारे, सो फंदा निर्वारे। अपने पिया पर शोभा मुख होना आवे मेरे वाला जी, शोभा मुख होना आवे, शोभा मुख होना आवे। सिंहासन आसन पधराए, छत्रसाल गुण गाए मेरे वाला जी, छत्रसाल गुण गाए, छत्रसाल गुण गाए। बोलो श्री प्राणनाथ प्यारे को जय, महाराज छत्रसाल को जय। पहले दाता हम भय, गुरु को दिनो शीस, पीछे दाता गुरु भय, सब कुछ कियो बख्शिस। छत्रसाल महाराज सबैभन्दा पहिले प्रथम दाता हुनुभयो, आफ्नो शिर अर्पण गर्नुभयो आफ्ना गुरुप्रति। त्यसपछि गुरुजीले सर्वस्व सुम्पिनुभयो छत्रसाल महाराजलाई। भौतिकता आध्यात्मिकता कुनै पनि चिज बाँकी राख्नु भएन, तर सबभन्दा पहिले अर्पण छत्रसाल महाराजले गर्नुभयो, आफ्नो जीवनको अर्पण गर्नुभयो। लालदास महाराजले एउटा सुन्दर प्रसंग उल्लेख गर्नु भएको छ वितकमा। बीतेगा 39 दगेगा 40, तब कोई होशी मर्द मर्द का चेला।
नानक गुरु दिखावे साई सच सच दी बेला। नानक साहेबले गुरु ग्रन्थमा उल्लेख गरेको एउटा प्रसंग 39 साल पूरा भएर 40 साल लागेपछि एक समर्थ शिष्यको भेट समर्थ गुरुको साथ हुनेछ। यो तथ्यलाई अहिले सार्थकता सिद्ध भएको छ। यहाँ एक समर्थ गुरु महामती प्राणजीको साथमा समर्थ शिष्य महाराज छत्रसालको मिलन भएको छ र नानक साहेबले गुरु ग्रन्थमा उल्लेख गरेको त्यो प्रसंग पनि चरितार्थ भएको छ। प्रिय सुन्दरसालजी श्रीजी महाराजले छत्रसाल महाराजलाई सबै राजा महाराजहरूको सामनेमा सिंहासनमा बसाएर राज्याभिषेक गरिदिनुहुन्छ र तिलक लगाइदिनुहुन्छ र भौतिक तथा आध्यात्मिक प्रगतिको आशीर्वाद दिनुहुन्छ। राजाले पनि उठेर सबैलाई प्रणाम गर्नुहुन्छ र अभिवादन गर्नुहुन्छ। बजी बधाई नृपति के करे आरती प्राण सब जन सो महाराज जो कहो प्रणाम परमान। महाराजको रूपमा घोषित हुनुहुन्छ सिंहासनमा बसाएर स्वयं श्रीजी महाराजले आशीर्वाद प्रदान गर्नुहुन्छ। अनेक प्रकारका भोग व्यञ्जन तयार गरेर छत्रसाल महाराज स्वयं भोग गायन गर्नुहुन्छ। मेरो बायाँ आँखा बारम्बार फरफराइरहेको थियो। यो शुभ संकेत के को लागि होला भन्ने लागेको थियो मलाई, तर स्वयं अक्षराती स्वरूप श्रीजी महाराजको आगमनको कारण रहेछ। उहाँको एउटा सेवा गर्ने अमूल्य अवसर मैले पाएँ। मेरो हृदय पुलकित भएको छ, धन्य भागी भएको छु म। बाई आँख मेरी बेर बेर फरके जिया रखे मारो भारी अनइच्छित कलियुग निकंदन आए श्री नित्य बिहारी। मेरो जीवन सुमधुर भएको छ। मानव हृदयमा मनको मधुवन मुस्कुराइरहेको अनुभूति भएको छ। हृदयमा अत्यन्त प्रसन्न हुन्छ महाराज छत्रसाल। श्रीजी महाराजले छत्रसालजीलाई रक्षा कवचको रूपमा रक्षाको डोरी बन्धन यसै मिलापको दिनमा बाँधिनुहुन्छ। त्यसैले त रक्षा बन्धनको अझ विशेष महत्व छ। भनिन्छ बलिराजाको सुरक्षामा खटिएका भगवान विष्णुको उद्धारको लागि लक्ष्मीजी स्वयं आफैले बलिराजालाई रक्षा सूत्र बाँधिदिएर भाइको रूपमा स्वीकार गर्नुभएको थियो र त्यो सूत्र बाँधेर जब स्वीकार गरियो दिदी भाइको सम्बन्ध कायम भयो। त्यसैले रक्षाबन्धन पर्वलाई विशेष गरिकन दिदी भाइ दाजुबहिनी बीचको पवित्र बन्धन पवित्र सम्बन्धको एउटा बलिय बन्धनको रूपमा पनि उत्सव बनाउने चलन छ। रक्षाबन्धन पर्व त्यसैले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सुन्दरसाजी डर तथा प्रलोभनमा परेर त्यसको आधारमा धर्म परिवर्तन गर्नु वास्तवमा आफैलाई धोका दिनु हो। सर्वप्रथम व्यक्तिले शास्त्रको अध्ययन गर्नुपर्दछ। त्यसपछि सच्चा गुरुको मार्गनिर्देश अनुसार आत्माले स्वीकार गरिसकेपछि बल्ल उसको जीवन धर्मले प्रवेश गर्दछ। शास्त्र दृष्टम गुरुर्वाक्यम तृतीयम चात्मनिश्चयम। जब आत्म जागृत हुन्छ, आत्माले स्वीकार गर्दछ, त्यसपछि बल्ल धर्मले वास्तविक स्वरूप ग्रहण गर्दछ जीवनमा। सनातन धर्म अर्थात जसलाई आर्य धर्म पनि भन्ने गरिन्छ, हिन्दू धर्म विश्वकै प्राचीन धर्महरूमध्ये अत्यन्त प्राचीनतम धर्म मानिन्छ, जसको इतिहास 3000 वर्षभन्दा पनि पुरानो रहेको छ। यहुदी धर्म 3000 वर्ष भएको छ। बौद्ध तथा जैन धर्म 2500 वर्ष भएको छ। ईसाई धर्म 2000 वर्ष र मुस्लिम धर्म 1500 वर्ष पुरानो मानिन्छ। सुन्दरसाजी यसको आधारमा हिन्दू धर्मको यो प्राचीनतम इतिहासलाई कायम राख्दै कुनै पनि प्रकारका धर्म सम्प्रदायहरूलाई सबै जात जातिहरूलाई परमात्माको
एउटै अंश मानेर अक्षरातीत तत्व परम तत्वको अनुभूति गराउनको लागि महामती प्राणनाथजीले एउटा बलियो साथी फेला पर्नु भएको छ। यति बेला महाराज छत्रसालको रूपमा सुन्दर साथको वृद्धि हुँदै गएको छ र छत्रसाल महाराजले आएर जागनीको केन्द्रीय धामको रूपमा स्थापना गर्नको लागि एउटा पवित्र स्थान खोज्नको लागि आग्रह गर्नुहुन्छ श्रीजी महाराजको साथमा आएर। जहाँ अहिले बङ्गलाजी रहेको छ त्यो ठाउँ श्रीजी महाराजले छनौट गर्नुहुन्छ। त्यही ठाउँलाई शिवजीले पार्वतीलाई पवित्र स्थानको रूपमा बार बार नमन गर्नुभएको थियो। प्राणनाथ मन भाए अली मोही, प्राणनाथ मन भाए, विंध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए सुहाए, प्राणनाथ मन भाए अली मोही, प्राणनाथ मन भाए। गुमट बंगला बन्यो है धनी जी को, हीरन तखत धराए धराए, रत्न जड़ित पद्मावती सोहे, देव सकल ललचाए अली मोहे, प्राणनाथ मन भाए। विष की नदिया अमृत कीनो, सुख सबन पहुँचाए पहुँचाए, भजन किरंतन होत रात दिन, सुनत मोक्ष फल पाए अली मोही, प्राणनाथ मन भाए। त्यो पवित्र स्थान गुमट बंगलाजीको स्थान अत्यन्त महत्त्वपूर्ण तीर्थको रूपमा हामीहरूले प्रत्येक वर्ष दर्शन पनि गर्ने गरेका छौं। सुन्दरसाजी यस जगतमा विशेष गरिकन 3 प्रमुख महाराजाहरू भएर गए, जसले संसारमा रहँदा रहँदै पनि आफ्ना गुरुहरूको चरणमा सर्वस्व अर्पण गरे। राजा जनकले सर्वप्रथम गुरु अष्टावक्रलाई सर्वस्व सुम्पिनुभयो। त्यसपछि राजा अशोकले, सम्राट अशोकले एक बौद्ध भिक्षुलाई, जो उहाँका गुरु हुनुहुन्थ्यो, आफ्नो सर्वस्व अर्पण गर्नुभयो। त्यसैगरी महाराज छत्रसालले महामती श्री प्राणनाथजीलाई आफ्नो तन मन धन अर्पण गरेको इतिहासमा पाइन्छ। राजा जनकको जस्तै विदेही, राजा जनकलाई विदेही भनिन्छ, देहको भान नहुने, संसारमा बसेको छ, राज्य चलाएको छ, तर पनि उहाँलाई संसारले राज्यले स्पर्श गर्न सकेको छैन। कमलको फूल जसरी उहाँको जीवन बितेको छ, त्यसैले विदेही भनिएको छ। राजा जनक जस्तै विदेही र त्यागी बन्नको लागि श्रीकृष्णजी पनि गीतामा अर्जुनलाई उपदेश दिनुहुन्छ। कर्मणैव हि संसद्ये मा स्थिता जनकादयः, लोकसंग्रहमेवापि सम्पश्यन्तु। सुन्दर ढंगले व्याख्या गर्नुहुन्छ। सम्पश्यन् कर्तुमर्हसि, गीताको तेस्रो अध्यायमा उल्लेख गरिएको पाइन्छ। यसै प्रसंग अगाडि बढ्दै थियो। एक दिन लालदास महाराज मकुन्दासजीको साथसाथमा महामती प्राणनाथजी अलि एकान्तमा बसेर केही चर्चा गरिरहनु भएको थियो। महाराज छत्रसालले देख्नुहुन्छ बाहिरबाट, र मेरो अनुपस्थितिमा किन उहाँहरू के को चर्चा गरिरहनु भएको छ, उहाँलाई शंका हुन्छ। गएर लालदास महाराजलाई इशारा गरेर बाहिर बोलाउनुहुन्छ। बाहिर बोलाएपछि लालदास महाराजलाई सोध्नुहुन्छ, तपाईहरु के चर्चा गरिरहनु भएको छ मेरो अनुपस्थितिमा भित्र? म महाराजले, गुरु महाराजलाई गएर सोध्छु, प्राणनाथजीलाई सोध्छु, अनि बल्ल जवाब दिउला। प्राणनाथजीले भित्र बोलाउनुहुन्छ छत्रसाल महाराजलाई र भन्नुहुन्छ, हेर छत्रसाल, कुरान र पुराणको मिलान गर्दै गर्दै यही कुरानको माध्यमद्वारा, यसैको शब्द, यसैको भाषाको माध्यमद्वारा औरंगजेब बादशाहलाई
धर्मले प्रेम सिकाउँछ, सद्भाव सिकाउँछ भन्ने सन्देश, परमात्मा एक हुनुहुन्छ भन्ने सन्देश दिनको लागि पुराणमा धेरै प्रसङ्ग, राम्रो प्रसङ्ग हामीले पाएका छौँ। त्यही विषयमा हामी चर्चा गर्दैछौँ यहाँ भन्ने उहाँले स्पष्ट पारेपछि महाराज छत्रसाल झन बढी खुसीले गदगद हुनुहुन्छ। त्यसो भएदेखि धन्य छ, अब म पनि त्यसमा हजुरहरूको साथमा सहभागी भएर यो अभियानमा एक हुनेछु। कुनै प्रकारको डर हामीले मान्नुपर्ने आवश्यकता छैन। सुन्दरसाजी, यसै गरी यहाँ दरबारमा कैयौं मौलवीहरू, मुल्लाहरू यहाँ आउँछन् धर्मचर्चाको लागि, तर श्रीजी महाराजको चरणमा समर्पित भएर जान्छन् उनीहरू। त्यसै गरी हिन्दू धर्मका त्यहाँ कहलिएका राजगुरुहरू सुन्दर बल्लभ र बद्री, तीन वैष्णव पण्डितहरू जो हुनुहुन्थ्यो, उनीहरू शास्त्रार्थ गर्न आउँछन् र कल्की अवतारको प्रामाणिकता, स्पष्टता यहाँ लालदास महाराजद्वारा भइसकेपछि स्वयं महामती प्राणनाथजीको दर्शनबाट, उहाँको आशीर्वादबाट सबै कुरा स्पष्ट भइसकेपछि शंका निवारण भएर हात स्वीकार गर्दै जब जान्छन्, तर बद्री नेतृत्व गरेर आएका थिए, अरू सुन्दर बल्ले बल्ले गएर फेरि गएर भन्छन्, तिमीले हारेर आयो, जाऊ फेरि, यसरी हुँदैन, हाम्रो नाम कहाँ जान्छ, इज्जत कहाँ जान्छ, यसरी फर्केर आएर हुन्छ। फेरि अरू 80 प्रश्न बोकेर अर्को दिन पुग्छन् बद्री। त्यसपछि महाराज छत्रसाल रिसाउँदै भन्नुहुन्छ, आफैले जवाब दिएर प्रत्येक प्रश्नको जवाब स्वयं आफै छत्रसाल महाराजले दिनुहुन्छ। प्राणनाथजीको पासमा जानै पर्दैन, तिमीलाई सारा जवाब मै दिन्छु भनेर आफै समाधान गरिदिएर चेतावनी दिनुहुन्छ पण्डितहरूलाई। ईर्ष्याले, द्वेषले गर्दा यस्ता महापुरुषको पहिचान नगरिकन बार बार एउटै काम दोहोऱ्याइरहने क्रोधित हुनुहुन्छ। र छत्रसालले बुन्देलखण्डवासीलाई पनि जानकारी गराउनुहुन्छ, अब कसैले पनि यिनीहरूलाई राजगुरु नमान्ने र यिनीहरूबाट सम्मानको रूपमा पगडी बाँध्ने जुन परम्परा छ त्यो पनि बन्द अबदेखि। यो प्रकारले यहाँ छत्रसाल महाराजले चेतावनी दिनुहुन्छ। सुन्दर बल्लभ बद्री भले मिले कलिमाहे, 14 विद्या निपुण है पर एकौ जानत नाहे। जतिसुकै ज्ञानले भरिएका भए तापनि यिनीहरूमा प्रेमको अभावले गर्दा, अधुरो ज्ञानको कारणले गर्दा केही पनि नजानेको जस्तो उनीहरूको अनुभव हुन्छ। सुन्दरसाजी, पद्मावतीपुरी धाममा हजारौं सुन्दर साथहरूको भोजन व्यवस्था धुमधामको साथमा चलिरहेको छ। खूब प्रेमका साथमा लत्ता कपडाको व्यवस्था, भोजनको व्यवस्था टाढा बसेका एकजना सुन्दर साथले गरिनु भएको छ। एकजना मेर्ताका राजाराम भण्डारी तथा झाँझन भाइ भण्डारी परिवारद्वारा यो थाहा पाउनुहुन्छ छत्रसाल महाराजले। 3 वर्ष भइसक्यो मैले अहिलेसम्म सेवा गर्न सकेको छैन, तर टाढा बस्ने राजाराम भण्डारीले यत्र हजारौं सुन्दर साथहरूको सेवा पद्मावतीपुरीमा, धिक्कार मेरो जीवन, म कसरी सुन्दर साथमा समाहित हुन सके, खै कस्तो अपराध बोध हुन्छ उहाँलाई। अब अत्यन्त दुखी हुँदै आफू ब्रह्मसृष्टिको जमातमा, सुन्दर साथको जमातमा पुष्ट हुन नसकेको अनुभव गर्दै गएर दरबारभित्र गएर भित्रबाट चुकुल लगाएर रोएर बस्नुहुन्छ, चिन्ताग्रस्त भएर अवसादग्रस्त हुनुहुन्छ। तब महाराज मन में बहुत दिलगिर भय, हम ब्रह्म सृष्टि के साथ में अजू भय न सहिए। म ब्रह्म सृष्टिको जमातमा अझै पनि साँचो अर्थमा समाहित हुन सकेको रहेनछु भनेर दुखी हुनुहुन्छ। बलदिवानले गएर राजा छत्रसाललाई सम्झाएर ल्याउनुहुन्छ, चिन्ता नगरौँ छत्रसालजी, म छु नि, हो केही चिन्ता गर्नु पर्दैन। छत्रसाल महाराज दुखी भएको थाहा पाएर सुन्दरसाजी श्रीजी महाराजले वरदान दिनुहुन्छ, छत्रसाल भोलि कार्तिक पूर्णिमाको एउटा पवित्र दिन छ, तिमी एउटा काम गर, घोडा लिएर आउनु, जहाँ जहाँ तिम्रो घोडा दौड्दछ त्यहाँबाट हिरा निस्किनेछ,
त्यही समयदेखि नै भनिन्छ पन्नाको धरतीमा हीरा निस्केको इतिहास साक्षी छ। उगले तब वसुधा बहु हीरा, अहिलेसम्म पनि त्यो हीराको खानी त्यहाँ निस्किरहेको छ। सुन्दरसाजी यसै सिलसिलामा अब उपरान्त सुन्दरसारको सेवाको लागि खर्च नपठाउनु भनेर सन्देश पठाउँछन् छत्रसाल महाराजले मेर्तामा राजाराम भण्डारीलाई। जब भण्डारी परिवारले त्यो पत्र पढ्दछन् अत्यन्त दुखी हुन्छन्। यत्रो प्रेमको साथमा गरेको हाम्रो सेवालाई अस्वीकार गर्ने। अत्यन्त दुखी हुँदै राजा भण्डारीले पनि पत्र पठाउँछन्, जबसम्म छत्रसालले आफैले बोलाउँदैनन् तबसम्म म जान्न तब पद्मावती परिधाम। मेरो सेवा रोक्ने अधिकार कसले दियो उनलाई? यो कुरा सुनेर श्रीजी महाराजले स्वयं मेर्ताबाट भण्डारी परिवारलाई पनि राजारामलाई पनि बोलाउनुहुन्छ र छत्रसाल महाराजलाई साथमा राखेर दुवैलाई दुईतिर दायाँ बायाँ राखेर सेवाको अमूल्य अवसर प्रदान गर्नुहुन्छ, सेवाको भार बाँडिदिनुहुन्छ, अवसर दिनुहुन्छ। मोमिन लिखे मोमिन को कहो तो आवे इत, ये अचरज देखो मोमिनो कैसा समय हुआ सखत। कस्तो घोर अवस्था आएछ भनेर यहाँ महामती प्राणनाथजी किरन्तन ग्रन्थको 118 प्रकरणमा उल्लेख गर्नुहुन्छ। एउटा मोमिनले अर्को मोमिनलाई पत्र लेख्छ, तिमी मलाई बोलाउँछौ भने मात्रै आउँछु भनेर। हेर कस्तो अवस्था, बोलाएपछि आउने हो। जहाँ प्रेमको सागर उर्लेको छ त्यहाँ के को आमन्त्रण, त्यहाँ त कहिले पुगौँ भनेर दौडादौड गर्नुपर्ने बेलामा, सेवामा आफै लटपटिनु पर्ने बेलामा आमन्त्रणको प्रतीक्षा गरेर बस्ने कस्तो समय आयो भनेर श्रीजी महाराज दुखी हुनुहुन्छ। तर जब राजाराम पद्मावतीपुरी धाममा पुगेर एक साथमा बस्नुहुन्छ र प्रेमका साथमा फेरि छत्रसाल महाराजसँग प्रेम बढ्दै जान्छ, त्यसपछि सुन्दर वातावरणमा सेवाको कार्य अगाडि बढ्दै जान्छ। सुन्दरसाजी जसरी एक डाक्टरको हातमा छुरी दियो भने व्यक्तिको जीवन बचाउने कार्य हुन्छ, तर त्यही छुरी एक डाकुको हातमा पर्यो भने व्यक्तिको ज्यानसम्म जान सक्छ। उसो लिन्छ ज्यान। छुरी एउटै चिज हो। एक ज्ञानीको हातमा भएको हतियारले मानव सभ्यताको संरक्षण पनि गर्न सक्दछ भने अर्कोतर्फ अज्ञानीले त्यही मानव सभ्यताको विनाश पनि गर्न सक्दछ त्यही हतियारको माध्यमद्वारा। जसरी श्रीकृष्णजीले कुरुक्षेत्रको मैदानमा अर्जुनलाई गीताको ज्ञान प्रदान गर्नुभयो, त्यति बेला गाण्डीव धनुष हातमा दिएर ल अर्जुन तिमी निश्चिन्त बनाऊ भनेर उपदेश दिनुभयो। त्यसै गरी राजा छत्रसाल महाराजलाई तरबार हातमा राखिदिनु भयो। अक्षरातीतो ज्ञानले ओतप्रोत गराएर पहिला परिपक्व बनाएर त्यसपछि तरबार हातमा दिएपछि त्यो तरबारले विनाशको काम कहिले पनि गर्दैन, विकास र समृद्धिको काम गर्दछ, सारा जगतमा प्रेम फैलाउने काम गर्दछ, त्यही माध्यम बन्दछ। त्यसै गरी राजा छत्रसालको ईर्ष्या गरी युद्धको तयारीमा होमिएका अरू राजाहरूको सामना गर्नको लागि श्रीजी महाराजले सर्वप्रथम छत्रसाललाई तारतम ज्ञान दिनुभयो। त्यसपछि बल्ल जलपुकार नामको तरबार यही विजयादशमीको दिनमा भेट गर्नुभएको थियो, जसको कारण उनको राज्यमा अत्यन्त शान्ति छाउँदै गयो, राज्य विस्तार पनि भयो र अन्य राजाहरू पनि महाराज छत्रसालको कदमलाई स्वीकार गर्दै गर्दै उहाँकै अधीनमा रहेर राज्य सञ्चालन गर्न थाले। सुन्दरसाजी यस्तो प्रकारले महामती प्राणनाथजीको जागनी अभियानको 1740 देखि सुरु भएर महान अभियान महाराज छत्रसालसँग मिलान भेट त्यो अमूल्य प्रसङ्गलाई आज हामीले यहाँ श्रवण गर्यौं। बाँकी प्रसङ्ग भोलि हामीले उठान गर्नेछौँ। अब बितको हामी अन्तिमतर्फ पनि आइसकेका छौँ। अब आजको लागि यिनी प्रसङ्गको साथमा विश्राम तर्फ गइरहेका छौँ। सबैको कल्याण होस्। आउनुहोस् प्रार्थना गरौँ।
हो तैसी कीजियो, मैं मर जाऊं मेरी पिया। हम जैसे तुम जीना करो पिया, कल पर जाए जीवरा तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी। तुम बिना मैं इन सकूं पिया, तुम आस बिरानी तो करूं पिया, जो कोई दूसरा होगी। सब विध पिया जी समरथ दिन अंधे जो मैं होती पिया, तो तुम देखते कीजिए। जब तुम आप दिखाओगे तब की पुकार किया सुन के अब ढील करो तुम जीवनी। छिण छिण खबर लीजिए मैं, अरे अरज में तो करो पिया, बीच पड़ी अंतराई सो। अंतर आड़ी काल के दुल्हा लगाए कंठ सौंपिया, कीजे हास विलास जी। वारण जाए सी इंद्रावती पिया, चरण के पास। दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इसकों से बात करो पिया, सब साक्षात। सदा सुखदाता धाम धनी मैं, क्या कहूँ इन बात में श्री। महमती युगल स्वरूप परवारी, अंगना बली जाते। तुम हो तैसी कीजियो, मैं अर्ज अर्ज बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को जय। पितक पर्व महोत्सव को जय। संपूर्ण भक्तजन सुंदर साथ को जय। अखिल प्राणी मात्र को जय। प्रणाम प्रणाम।